लागू सदेन्द्र शाखा गृह मन्त्रालयको फेसबुक पेज तथा मेरो व्यक्तिगत युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। म नेपाल सरकारको उपसचिव लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय यहाँहरू समक्ष आज लाइभ लिएर उपस्थित भएको छु। लागुसत नियन्त्रण शाखा गृह मन्त्रालयले विगत केही दिनदेखि लागुसत सम्बन्धी सचेतना अभिवृद्धिका लागि फेसबुक तथा युट्युबबाट लाइभ कार्यक्रमहरू गर्दै आइरहेको सन्दर्भमा आज म यहाँहरूसम्म जोडिन आइपुगेको छु, यहाँहरू समक्ष आइपुगेको छु। र आजको दिनमा हामीले लागुसत नियन्त्रण सम्बन्धी अन्तर्क्रिया गर्नेछौँ। यो अन्तर्क्रियामा मैले यहाँलाई हार्दिक अनुरोध गर्दछु, तपाईँले बढीभन्दा बढी कमेन्ट गरिदिनु होला र यो प्रत्यक्षलाई चाहिँ यो लाइभ कार्यक्रमलाई यहाँहरूले सेयर पनि गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। म आज धेरैभन्दा धेरै यहाँहरूका कमेन्टहरू लिनेछु, किनभने हिजो अस्तिका दिनहरूमा यो लाइभबाट यो लाइभ मार्फत हामीहरूले वान वे तरिकाको एक किसिमको गृह मन्त्रालयको आफ्नो अहिले वर्तमान कार्यक्रमहरू त्यसै गरी नीतिमा संशोधन गर्नुपर्ने विषयहरू यसले स्वास्थ्यमा पार्ने असरहरू स्वास्थ्य मन्त्रालयको तर्फबाट हामीले चाहिँ विज्ञहरूलाई बोलाएर यसले स्वास्थ्यमा पार्ने असरहरू जनस्वास्थ्यमा पार्ने असरहरू त्यसै गरी यो एउटा रोगको रूपमा रहेको छ र यसले चाहिँ विभिन्न किसिमका समस्याहरू सिर्जना गर्छ र एउटा रोगको रूपमा चाहिँ लागुसतको दुर्व्यसनलाई लिनुपर्छ भन्ने किसिमका हाम्रा कक्षाहरू यहाँहरू माझ लिएर आएका थियौँ र त्यसमा चाहिँ जति पनि यहाँ रहनुभएका प्रशिक्षक अथवा विज्ञहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आफ्नो भ्युजहरू राख्नुभएको थियो र आजको यो छलफल अन्तर्क्रियामा मैले यहाँहरूका जिज्ञासाहरू यहाँहरूका प्रश्नहरूलाई लिने प्रयास गर्नेछु। कृपया कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। म यहाँहरूको कमेन्टको प्रतीक्षामा रहेको पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र जो जहाँबाट हेरिरहनु भएको छ देश विदेश विभिन्न ठाउँबाट यहाँहरूले यो लाइभमा जोडिन आउनुभएको छ र यहाँहरूले चाहिँ आफू कहाँ हुनुहुन्छ र कसरी चाहिँ आजको यो अन्तर्क्रियाबाट के किसिमको कस्तो किसिमको जानकारी लिन चाहनुहुन्छ यहाँहरूले कमेन्टमा उल्लेख गर्नुहोला पनि भन्न चाहन्छु। किनभने लागुसत अहिले विश्वव्यापी रूपमा निकै ठुलो समस्याको रूपमा रहेको देखिएको छ र यसले चाहिँ व्यक्तिको मानसिक स्वास्थ्य शारीरिक स्वास्थ्यदेखि लिएर एउटा परिवारको भनौँ न संरचना होस् अथवा परिवारको विभिन्न पक्षहरूमा असर गरिरहेको छ, समाजलाई चाहिँ यसले चाहिँ दुर्गन्धित बनाइरहेको छ र समाजमा एक किसिमको प्रेसर सिर्जना गरिदिएको छ। राज्यका संरचनाहरू जस्तै प्रहरी प्रशासन अदालत कारागार लगायतका विभिन्न क्षेत्रमा चाहिँ यसले चाहिँ दबाब सिर्जना गर्न पुगेको छ र यो एउटा यो ठुलो समस्याको रूपमा रहेको यहाँहरूलाई हामीलाई जानकारी नै भएको विषय हो। त्यसर्थमा चाहिँ यो एउटा ठुलो समस्याको रूपमा रहेको छ र यसलाई चाहिँ एउटा चरणबद्ध रूपमा नियमित रूपमा र एउटा योजनाबद्ध रूपमा यस यो समस्यासँग हामीले जुझ्न प्रयास गऱ्यौँ भने मात्रै यसलाई चाहिँ हामीले जित्न सक्छौँ र लागुसत मुक्त समाजको सिर्जना गर्नमा तपाईँ हाम्रो केही योगदान रहनेछ। यो थाहा भएकै कुरा हो, सर्वविदितै कुरा हो। मैले यहाँहरूलाई पुनः अनुरोध गरेँ, यहाँहरूले चाहिँ यो प्रत्यक्ष हेरिरहनु भएको छ भने कृपया कमेन्ट गर्नुहोला। लागुसत नियन्त्रणका लागि अहिले भइरहेका प्रयासहरूका बारेमा, अब गर्ने आगामी दिनका योजनाका बारेमा, त्यसै गरी तपाईँको कसैको घर परिवारमा लागुसतका कुलतमा परेका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूका विषयमा र अन्य विविध विषयहरूमा लागुसत कसरी अगाडि बढिरहेको छ, यसलाई कसरी रोक्ने, कुन सरकारको चाहिँ विभिन्न तहहरू छन्, कुन तहको सरकारको भूमिका के रहने, निजी क्षेत्रको भूमिका के रहने, नागरिक समाजको भूमिका के रहनेदेखि लिएर हामीले धेरै कुराहरू आजको यो प्लेटफर्ममा छलफल गर्न सक्छौँ। त्यसकारणले यहाँहरूले चाहिँ कृपया कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। म यहाँहरूको कमेन्टको प्रतीक्षामा रहेको छु, कृपया कमेन्ट गरिदिनु होला। हामीले आज लागुसत सम्बन्धी केही जानकारीहरू यहाँहरूलाई दिनेछौँ, खास गरी गृह मन्त्रालयको यो लागुसत नियन्त्रण शाखाबाट भइरहेको यो लाइभ कार्यक्रम, नियमित रूपमा भइरहेको लाइभ कार्यक्रम हामीले गर्दै आएका छौँ र यहाँहरूका जिज्ञासा कमेन्टहरू पनि लिँदै आएका छौँ र पक्कै पनि
लागू सो सम्बन्धी यहाँ को कमेंट आइरहनु हुँदाखेरि मैले केही कुराहरु तपाईहरुलाई भन्न चाहन्छु केही कुराहरु स्वतस्फूर्त रूपमा यहाँहरुलाई चाहिँ अनुरोध गर्न चाहन्छु खासगरी लागू सो सम्बन्धी मुद्दाहरु के छन् तथा इश्यूजहरु के छन् त विश्वमा अहिले देखिएका लागू सो सम्बन्धी इश्यूजहरु के छन् हामी यो इश्यूजमा छलफल गरौ सबैभन्दा पहिले लागू औषध सम्बन्धी विभिन्न इश्यूजहरु रहेका छन् जस्तो लागू औषध र द्वन्द हामी एउटा इश्यूको रूपमा उल्लेख गर्न सक्छौं लागू औषध र द्वन्द अर्थात लागू औषध भनेको एउटा यस्तो किसिमको समस्या हो अहिले पनि विश्वमा करिब 31 करोड मानिसले चाहिँ नियमित रूपमा लागू औषधको सेवन गरिरहेका छन् 2020 को तथ्याङ्कलाई हेर्ने हो भने करिब 31 करोड व्यक्तिले अहिले विश्वमा लागू औषधको कुलतमा परेका छन् अथवा दुर्व्यसनमा रहेका छन् त्यसमध्ये करिब 130,000 जति नेपालमा रहेका छन् र मैले यहाँ नेर जोड्न खोजेको लागू औषध र द्वन्द लागू औषध समाजमा यस किसिमले रहेको दबिएर रहेको हुन्छ जसले चाहिँ समाजमा कुनै किसिमको द्वन्द देखिन साथ त्यो एउटा टाउको उठाएर आउने गर्छ जस्तै उदाहरणको लागि युक्रेनमा जुन किसिमको द्वन्द भयो त्यो द्वन्द पश्चात चाहिँ त्यहाँ लागू औषधका ल्याबोरेटरीहरूमा चाहिँ वृद्धि भएको छ जस्तै उदाहरणको लागि म तपाईलाई के भन्न चाहन्छु भन्दा सन् 2017 मा युक्रेनमा विभिन्न किसिमका लागू औषधहरु नियन्त्रित लागू औषध भनेर भन्छ जसलाई चाहिँ ठीक तरिकाले प्रयोग गरेको खण्डमा त्यो औषधिको रूपमा प्रयोग हुन जान्छ भने गलत तरिकाले त्यसको चाहिँ मिसयुज गरेको खण्डमा त्यो लागू औषध बन्न जान्छ त्यस्ता किसिमका लागू औषधहरु बनाउने सरकारद्वारा अनुमति प्राप्त 2017 मा एकदमै कम संख्यामा एकदमै थोरै न्यून संख्यामा यस्ता किसिमका भनौ ल्याबोरेटरीहरु रहेका थिए भने पछि चाहिँ यसमा चाहिँ द्वन्द बढ्दै गए सँगै द्वन्द बढ्दै गए सँगै चाहिँ 17 वटा बाट यो ल्याबहरु 17 वटा बाट 79 वटा 79 वटा चाहिँ ल्याबहरु चाहिँ स्थापना भएको देखिन्छ अर्थात् 2-3 वर्षको अवधिमा यसको संख्यामा एकदमै गुणात्मक वृद्धि भएको देखिन्छ भन्न खोजेको जहाँ द्वन्द हुन्छ त्यहाँ चाहिँ विभिन्न किसिमका लागू औषधहरुको हैन बिक्री वितरण गर्ने संगठित समूह सलबलाइरहेको हुन्छ र अफगानिस्तानको अवस्था पनि त्यही नै हो जहाँ चाहिँ द्वन्द हुन्छ त्यहाँ चाहिँ भनौं लागू औषधको चाहिँ बढी प्रयोग हुने बढी खपत हुने र त्यसले बढी मिसयुज हुने गर्दछ र यो एउटा गम्भीर समस्याको रूपमा रहेको छ त्यसैगरी अन्य समस्याहरुको रूपमा हेर्ने हो भने र लागू औषधको कारोबार र प्रविधिको प्रयोग है यो पनि हामी हेर्न सक्छौं यसको कारोबार र यसमा चाहिँ प्रविधि प्रयोग यो खासगरी लागू औषधको कारोबारमा प्रविधिहरुको प्रयोग अहिले पछिल्लो समयमा बढ्दै गएको छ विभिन्न किसिमका प्रविधिहरुको यसमा प्रयोग गर्ने क्रम चाहिँ बढेको छ अहिले डार्क वेबहरुको प्रयोग बढेको छ अर्थात् भनौं डार्क वेबहरु डार्क नेटहरुको प्रयोगहरु बढेको छ जस्तै विगतका दिनहरुमा पनि विभिन्न किसिमका प्रविधिहरु प्रयोग हुन्थे हामीले हिजो अस्ति मात्र एउटा समाचार सुनेका छौं काठमाडौँमा रहेको हुलाक कार्यालयको सरा हुलाक कार्यालयमा केही सामानहरु दुईटा प्याकेटहरु इङ्ल्यान्डबाट ठूलो प्याकेटहरु आयो र त्यो प्याकेट सँगै भनौं न विभिन्न प्रविधिहरुको प्रयोग गरेर चकलेट आकारमा चाहिँ विभिन्न लागू औषधलाई चकलेट आकारमा चाहिँ अथवा चकलेटको स्वादमा चकलेटको लुक्समा राखेर त्यसमा चाहिँ सेट गरेर पनि चाहिँ ओसार पसार गरिरहेको हामीले देख्यौँ त्यसकारण यसको प्रयोगमा यसको ओसार पसारमा यसको भण्डारणमा हामीले केही समय अगाडि चाहिँ हामीले सुनेका थियौँ चितवनमा एउटा ठुलो सङ्ख्यामा लागू औषधहरू बरामद भएको थियो त्यो चाहिँ च्यवनप्रासको बट्टामा माथि माथि च्यवनप्रास र तल चाहिँ विभिन्न किसिमका चाहिँ लागू औषधहरू राखेर अर्थात् विभिन्न किसिमका प्रविधिहरूको प्रयोग गरेर लागू औषधहरूको कारोबार भइरहेको यसको प्रयोग भइरहेको यसको बिक्री वितरण भइरहेको देखिएको छ यस अर्थमा चाहिँ प्रविधिको विकाससँगै लागू औषधको ओसार पसारमा यसको कारोबारमा पनि नयाँ किसिमको चुनौती देखिएको छ यो चाहिँ जहाँ पनि विश्वभरिको एउटा चुनौतीको रूपमा रहेको छ लागू औषध र प्रविधिको प्रयोग यो कुराहरू मैले यहाँलाई जानकारी गराएँ र सँगसँगै र अहिले चाहिँ विश्वमा भनौँ एउटा चाहिँ प्लान्ट बेस्ड र अर्को चाहिँ भर्सेस सिन्थेटिक ड्रग्स होइन यो चाहिँ प्लान्ट बेस्ड ड्रग्सहरू होइन अर्थात् भनौँ
विभिन्न किसिमका चाहिँ वनस्पतिमा आधारित भएर बनाइने ड्रग्सहरु चाहे त्यो गाजा होस् अथवा चाहिँ हैन अफिम होस् अथवा चाहिँ हैन कोकिन होस् हैन यी विभिन्न किसिमका प्लान्ट बेस्ड लागौषधहरु चाहिँ विगतका दिनहरुमा प्रयोग हुने गर्थे र यसको चाहिँ सीमित मात्रा थियो र अहिले चाहिँ अहिले विश्वले चाहिँ विभिन्न किसिमका सिन्थेटिक ड्रग्सहरु अथवा केमिकल युक्त ड्रग्सहरुको चाहिँ प्रयोग अथवा त विश्व चाहिँ त्यसप्रति आकर्षित भइरहेको देखिएको छ यो चाहिँ विश्वमा नै प्लान्ट बेस बाट अब सिन्थेटिक ड्रग्सहरु किनभने सिन्थेटिक ड्रग्सहरु चाहिँ उत्पादन गर्न पनि सजिलो त्यही धेरै समय पनि नलाग्ने र यसको सहज तरिकाले जस्तो औषधिको रूपमा पनि यसलाई चाहिँ भनौं न प्याकिङ गर्न सकिने अथवा त्यही हिसाबले चाहिँ यसको चाहिँ ओसार प्रसार कारोबार गर्न सकिने र बढी मात्रामा चाहिँ यसले चाहिँ क्विक रेस्पोन्सहरु गर्ने भएका कारणले गर्दाखेरि सिन्थेटिक ड्रग्सहरुको चाहिँ अहिले एकदमै बढेको छ भने यसको चाहिँ आपूर्ति बढेको छ यसको सप्लाई कन्ट्रोल गर्नुपर्ने अवस्था सिर्जना भएको छ डिमान्डलाई चाहिँ घटाउनुपर्ने अवस्था सिर्जना भएको छ अहिले चाहिँ गोल्डन ट्रायंगलमा चाहिँ यस्ता धेरै किसिमका औषधिहरु उत्पादन हुने गरेका छन् र एउटा अध्ययनले चाहिँ के भन्छ त भन्दाखेरि अहिले विश्वमा 700 भन्दा बढी प्रकारका हेर्नुस् है यो एकदमै डरलाग्दो कुरा छ यो 700 भन्दा बढी प्रकारका चाहिँ लागौषधहरु सिन्थेटिक ड्रग्सहरु चाहिँ अहिले मार्केटमा छन् एउटै वर्षमा मात्रै 2020 मा मात्रै करिब 70 भन्दा बढी प्रकारका चाहिँ नयाँ किसिमका चाहिँ लागौषधहरु पहिलो पटक चाहिँ फेला परेका थिए यस अर्थमा चाहिँ हामीले चाहिँ एकदमै यो भयावह रूपमा चाहिँ अगाडि बढिरहेको संकेतहरु पाउन सक्छौ हामीले चाहिँ यस्ता सिन्थेटिक ड्रगहरुको अन्य विभिन्न किसिमका ड्रग्सहरुको चाहिँ जोखिमबाट बच्नु पर्ने छ हाम्रो सन्ततिहरुलाई बचाउनु पनि पर्ने छ कृपया यहाँहरुले चाहिँ लाइभ हेरिरहनु भएको छ भने यहाँहरुलाई कमेन्ट गर्दिनुनका लागि म अनुरोध गर्छु तपाईलाई चाहिँ यो सेसन कस्तो लागिरहेको छ तपाईका फीडब्याकहरु के छन् तपाईले चाहिँ के किसिमको चाहिँ जानकारी लिन चाहनुहुन्छ कृपया कमेन्ट गर्दिनुनका लागि मैले अनुरोध पनि गरे र मैले यहाँ तीनवटा इश्यूहरु भन्नु अहिले देखेका तीनवटा इश्यूहरुको बारेमा यहाँ छलफल गरे भन्नु चर्चा गरे यहाँ र पहिलो लागौषध द्वन्द र त्यसैगरी कारोबार मा चाहिँ प्रविधिहरुको प्रयोग जुन नयाँ नयाँ ढंगले प्रविधिको प्रयोग हुने गरेको छ र तेस्रो यसको पक्ष भनेको यहाँहरुले देख्न सक्नुहुन्छ प्लान्ट बेस्ड र भनौं सिन्थेटिक ड्रग्सहरुको चाहिँ प्रयोग यसको चाहिँ कसरी भइरहेको छ भन्ने कुराहरु चाहिँ यो पनि एउटा निकै चर्चाको बहसको विषयको रूपमा रहेको छ यसपछि हामीले एकदम संवेदनशील हुनुपर्ने हुन्छ एकदमै सचेत हुनुपर्ने देखिएको छ साथीहरु यहाँहरुले चाहिँ कमेन्टहरु गर्न होला कृपया आफ्नो जानकारी के लिनु पर्ने छ भने कमेन्ट गर्नु होला एक्सीलेंट भनेर भन्नुभएको छ राजु भार्जीले तपाईका जिज्ञासाहरु केही छन् तपाईका चाहिँ केही कुराहरु बुझ्न पर्ने अथवा जान्न पर्ने कुराहरु यसप्रति तपाईको जिज्ञासा चासो अर्थात कुनै दुविधा छ भने कृपया त्यो पनि उल्लेख गर्दिनु हुनका लागि म यहाँहरुलाई हार्दिक अनुरोध गर्दछु तपाईहरुले विभिन्न ठाउँबाट हेर्नु भएको छ देश विदेशबाट हेर्नु भएको छ होला र यहाँहरुले चाहिँ कमेन्ट गर्दिनु हुनका लागि म अनुरोध गर्दछु र हामीले तीनटा कुराहरुको चर्चा गर्यौं र चौथो कुरा चाहिँ लागौषधको सन्दर्भमा विभिन्न इश्यूहरु छन् तर खासगरी यी इश्यूहरुको सँगसँगै अब गाजाको कुरा पनि यससँग जोडिन आउँछ हैन गाजाको वैधानिकताको कुरा हामी जोडिन आउँछ किनभने विश्वमा हैन लिगलाइज गर्ने कुराहरु गाजा चाहिँ गाजा जहिले पनि अहिले होइन यो प्रापूर्व कालदेखि 10,000 वर्षदेखि चाहिँ गाजालाई चाहिँ प्रयोग गरिरहेको पाइएको छ किनभने मानव सभ्यताले यसको चाहिँ प्रयोग गरिएको पाइएको छ र यो गाजा चाहिँ अहिले विश्वव्यापी रूपमा यसका दुईटा चाहिँ भन्नु न पर्सपेक्टिभहरु छन् अर्थात स्कूल अफ थॉट्स भनेर भन्छ दुईटा आयामहरु छन् दुई थरी धारहरु छन् भन्दा हुन्छ एक थरीले गाजालाई चाहिँ लिगलाइज गर्नुपर्छ भनिरहेको हुन्छ भने अर्को थरीले चाहिँ गाजालाई लिगलाइज गर्नु हुँदैन किनभने यो मानव स्वास्थ्यका लागि भन्नु न त्यसैगरी शान्ति सुरक्षाका लागि देखि लिएर विभिन्न कुराहरुका लागि चाहिँ यो डेन्जर हुन सक्छ अर्थात खतरनाक साबित हुन सक्छ त्यसकारणले यसलाई चाहिँ लिगलाइज गरिनु हुँदैन भन्ने दुई किसिमका धारहरु रहेका छन् यद्यपि
थुप्रै देशहरूले अहिले पछिल्लो समयमा गाँजालाई लिगलाइज गर्न खोजिरहेका छन् र मेडिकल पर्पोजको लागि त्यसमा पनि मेडिकल पर्पोजका लागि अर्थात् भन्नु औषधीय प्रयोजनका लागि चाहिँ लिगलाइज गर्ने कामहरू गरिरहेका छन् 60 भन्दा बढी देशहरूले चाहिँ त्यसरी चाहिँ यो अभियान सञ्चालन गरिसकेका छन् भने केही देशहरू जस्तो नेपालले पनि यसलाई लिगलाइज गर्ने प्रयासमा छ औषधीय प्रयोजनको लागि भने अन्य थुप्रै देशहरूले यसलाई चाहिँ कानुनी प्रयोजनको मेडिकल प्रयोजनको लागि चाहिँ कानुनी रूप दिने वैधानिकता दिने कामहरूको लागि प्रक्रिया अगाडि बढाएको छ र नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि हामीले चाहिँ के बुझ्नु हुँदैन भने म यहाँलाई विनम्र अनुरोध के गर्दछु भने खुला गर्ने भनेको इन द सेन्स सबै तरिकाको यसको प्रयोग गर्न खुला गर्ने यसलाई चाहिँ एकदम खुल्लम खुला गर्ने भनिएको होइन लिगलाइज गर्ने भनिएको वैधानिक बनाउने भनिएको कानुनको दायरामा ल्याउने भनिएको यसको चाहिँ राम्रा पक्षहरूलाई चाहिँ युटिलाइज गर्ने नराम्रा पक्षहरूलाई नियन्त्रण गर्ने किसिमले चाहिँ अगाडि बढ्ने भनिएको यसलाई पूर्ण रूपमा खोल्ने भनेर भन्न खोजेको होइन किनभने अहिले पनि विश्वमा सबैभन्दा बढी प्रयोग हुने लागु औषध भनेकै गाँजा हो अर्थात् चाहे त्यो एसियामा होस् चाहे युरोपमा होस् अथवा ल्याटिन अमेरिका सबैभन्दा बढी त ल्याटिन अमेरिकामा चाहिँ प्रयोग हुने गरेको छ विश्वमा सबैभन्दा बढी प्रयोग हुने लागु औषध भनेको गाँजा हो त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ हल्का रूपमा लिनु हुँदैन यो सिरियस कुरा हो र यसप्रति चाहिँ गम्भीर भएर सोच्नु चाहिँ पर्छ किनभने यसका चाहिँ आफ्नै सम्भावनाहरू छन् आफ्नै क्षेत्र भनौँ न स्कोप छ त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ लिगलाइज गर्ने कुरातर्फ ध्यान दिनुपर्छ हामीले खुल्लम खुला गर्ने दिशातर्फ होइन र गाँजाको वैधानिकताको विषयमा पनि विश्व चाहिँ अब दुई थरी मान्यताहरू छन् एउटाले गाँजा एक थरीले चाहिँ गाँजा खोल्नुपर्छ यसलाई चाहिँ लिगलाइज गर्नुपर्छ र औषधि प्रयोजनको लागि अर्थात् विभिन्न प्रयोजनको लागि प्रयोग गर्नुपर्छ भन्छ भने अर्को थरीले चाहिँ यसले चाहिँ रिस्क सिर्जना हुन्छ यसले चाहिँ जोखिमहरू निम्त्याउन सक्छ त्यस कारणले त्यसप्रति चाहिँ सचेत हुनुपर्छ भन्ने थरी धार पनि रहेको मैले यहाँहरूलाई जानकारी गराएँ यी विभिन्न कुराहरू छन् र यो सँगसँगै अब हामीले चाहिँ अर्को इस्यु के हुनसक्छ भन्दाखेरि लागु औषधको क्षेत्रमा खास गरी लागु औषध र युवा लागु औषध र युवाहरू जस्तो अब यो पनि एकदमै सिरियस कुरा हो हामीले चाहिँ यसप्रति एकदमै ध्यान दिनुपर्छ लागु औषधले सबैभन्दा बढी प्रभावित हुने सबैभन्दा बढी हानि गर्ने चाहे त्यो विभिन्न किसिमका गाँजा जन्ने अफिम जन्ने कोकिङ जन्ने यस्ता किसिमका चाहिँ भनौँ न एम्फेटामाइन लगायतका चाहिँ विभिन्न किसिमका ड्रग्सहरू नियन्त्रित लागु औषधहरूको प्रयोगले सबैभन्दा बढी क्षति गर्ने सबैभन्दा बढी हानि गर्ने भनेको युथहरूलाई हो र यस कारणले युथहरूलाई चाहिँ अब यो लागु औषधको जोखिमबाट बचाउन जरुरी छ त्यसका लागि चाहिँ काउन्सिलिङ आवश्यकता छ त्यसको बारेमा अवेरनेस आवश्यकता छ कानुनलाई चाहिँ भनौँ नतिजामूलक ढङ्गले कार्यान्वयन गर्न आवश्यक छ अभिभावकहरूले आफ्ना छोराछोरीका लागि चाहिँ उचित शिक्षा दिनका लागि जरुरी छ फ्यामिली काउन्सिलिङको लागि जरुरी छ होइन फ्यामिली एजुकेसनको आवश्यकता छ र खास गरी अहिले सरकारका विभिन्न तहका सरकारहरू हामी कहाँ छन् तिनवटा तहका सरकारहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट यसकोमा कामहरू गर्नुपर्नेछ युवाहरूमा चाहिँ त्यो सचेतना आवश्यक छ युवाहरूले भोलन्टियरली चाहिँ यस किसिमका कार्यक्रमहरू गर्न दौतरी शिक्षाहरू पियर एजुकेसन भनेर भन्छौँ जसलाई हामी त्यो पियर एजुकेसनहरू सञ्चालन गर्न त्यसै गरी अभिभावकले चाहिँ उचित अभिभावकत्वहरू प्रदान गर्न आवश्यकता छ होइन भने आगामी युथ आगामी जेनेरेसनले चाहिँ लागु औषधको चाहिँ कुलतमा चाहिँ आफ्नो ऊर्जाशील समय चाहिँ बर्बाद गर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ अहिले विश्वका धेरै देशहरूले चाहिँ त्यो अवस्था भोगिरहेका छन् जहाँका युवाहरू चाहिँ विभिन्न किसिमका कुलतमा परिरहेका छन् हामी थाइल्यान्डको उदाहरण दिन सक्छौँ हामी चाहिँ भुटानको उदाहरण दिन सक्छौँ अन्त नजिकको भुटान रहेको छ त्यहाँका युनिभर्सिटीहरूमा थुप्रै बहुसङ्ख्यक युवाहरू कुनै न कुनै किसिमका कुलतमा छन् हाम्रो अहिलेको रेसियो हेर्ने हो भने पनि नेपालमै पनि हामीले अहिले हेर्ने हो भने विभिन्न पुनस्थापना केन्द्रहरू रहेका छन् देशका विभिन्न ठाउँमा थुप्रै पुनस्थापना केन्द्रहरू छन् ती पुनस्थापना केन्द्रमा अहिले बालबालिकाहरू समेत रहेका छन् इभन कानुनी तवरले बालबालिकाहरूलाई पुनस्थापना उपचार केन्द्रमा पुनस्थापना केन्द्रमा राख्न पाइँदैन बालबालिकाहरूलाई चाहिँ बाल सुधार गृहमा राख्नुपर्ने हुन्छ तर त्यसका बावजुद पनि अहिले थुप्रै बालबालिकाहरूलाई चाहिँ रिहाब सेन्टरमा राखिएको हामीले पाएका छौँ मैले पाएको छु विभिन्न ठाउँमा अनुगमन गर्ने क्रममा किन तपाईँहरू चाहिँ यसरी चाहिँ बालबालिकाहरूलाई चाहिँ राख्दै हुनुहुन्छ भन्ने सन्दर्भमा उहाँहरूको जवाब हुन्छ निजका अभिभावकहरूले कुनै उपाय नलागेपछि यहाँ ल्याएर राख्नुभएको भन्ने किसिमका अभिव्यक्तिहरू पनि पाइन्छन् हामीले ती बालबालिकालाई सोधेका पनि छौँ मैले केही दिन अगाडि वीरगन्जको एउटा पुनस्थापना केन्द्रमा रहेको 14 वर्षको चाहिँ बाबुलाई सोधेको थिएँ
कसरी यहाँ आयो भन्दाखेरि मैले विभिन्न किसिमको कुलतमा परे मेरो चाहिँ फ्यामिलीबाट चाहिँ राम्रो किसिमको सपोर्ट भएन र फ्यामिलीबाट सपोर्ट नहुँदाखेरि म यस्तो किसिमको कुलतमा लागे र मेरो बाबाले मलाई ल्याएर यहाँ राखिदिनु भयो भनेर भन्नुहुन्थ्यो अनि मैले उहाँको बाबालाई गोप्य तरिकाले चाहिँ फोन गरेर सम्पर्क गरेर बुझ्दाखेरि तपाईँले राख्न पाउनुहुन्छ त भन्दाखेरि पाउनु त पाउँदिन सर राख्न मिल्दैन तर मैले कुनै उपाय नलागेर त्यहाँ राखेको भनेर भन्नुहुन्थ्यो पछि उहाँको उहाँलाई चाहिँ मैले राम्ररी चाहिँ कानुनी कुराहरू त्यसको चाहिँ बारेमा पनि जानकारी गराएको थिएँ यद्यपि मैले भन्न खोजेको के हो त भन्दा अहिले युथहरू बालबालिकाहरू पनि यो जोखिममा अगाडि बढिरहेका छन् अभिभावकहरूले राम्रो किसिमको माया नदिँदाखेरि छोराछोरीहरूले के चाहन्छन् होइन के चाहन्छन् त्यो चाहनाको बारेमा चाहिँ कहिले नसोधिदिँदाखेरि र उनीहरूको चाहिँ एक्सपेक्टेसनभन्दा बाहिरको कुराहरू गरिदिँदाखेरि यस्ता किसिमका चाहिँ डिप्रेसनमा जाने विभिन्न कुलतमा पर्ने खालका चाहिँ समस्याहरू देखिरहेका छन् त्यस कारणले अभिभावक वर्गहरूले पनि एकदमै सचेत हुनुपर्ने अवस्था रहेको छ र यो लागुसत्र युवा त्यत्तिकै जोखिम रूपमा रहेको छ र हामीले चाहिँ खास गरी लागुसत्रको कुरा गर्नु पर्दाखेरि खुला सिमानाको कुरा हामीले गर्न बिर्सनु हुँदैन जस्तै भारत सीमासँगको खुला सिमानाका कारणले गर्दाखेरि अहिले चाहिँ थुप्रै किसिमका लागुसत्रहरू सहजै रूपमा चाहिँ पारीबाट वारी आउने क्रमहरू बढेको छ आज मात्रै मैले समाचार पढेको थिएँ सम्भवतः तपाईँले पनि पढ्नुभयो होला दाङमा मात्रै दाङको तुलसीपुर एरियामा मात्रै यो आर्थिक वर्षमा करिब 91 जना भनेको एउटा इलाका प्रहरी कार्यालयले हेर्ने क्षेत्र त्यति धेरै ठुलो हुँदैन पुरै जिल्ला होइन एउटा इलाकाको मात्र कुरा हो तर इलाकाले मात्रै पनि 91 जना एउटा दाङ जस्तो भित्री मधेसको जिल्लामा 91 जना युवाहरूलाई चाहिँ लागुसत्रको मुद्दामा पक्राउ गरेको समाचारहरू पढेँ मैले र त्यसै गरी भनौँ न कैलाली जिल्लामा मात्रै कुरा गर्ने हो भने कैलाली जिल्ला अहिले चाहिँ पछिल्लो समय एकदमै हबको रूपमा विकास भइरहेको छ लागुसत्रको प्रयोग गर्ने ओसार पसार गर्ने हबको रूपमा विकास भइरहेको छ र त्यो ठाउँमा त्यो जिल्लामा करिब 194 वटा मुद्दा दर्ता भएका एकै वर्षमा 194 वटा मुद्दा लागुसत्रका मुद्दाहरू दर्ता भएका छन् यस अर्थमा त्यसमा अधिकांशत युवाहरू नै छन् किनभने युवाहरूले सहज आम्दानीको स्रोतको रूपमा लागुसत्रको कारोबार गरेको पाइएको छ र कतिपय युवाहरूले चाहिँ मैले एउटा एकदम टु दि फ्याक्ट एकदम भन्नै पर्ने कुरा के छ भन्दा एकजना व्यक्तिले युवाले अहिले विभिन्न किसिमका लागुसत्रहरू प्रयोग गरिरहेका छन् र जसले प्रयोग गरिरहेका छन् ती युवाहरूले चाहिँ एकजनाले लागुसत्रको सेवन गर्नको लागि अन्य 2-3 जनालाई चाहिँ नियमित रूपमा बिक्री गर्नुपर्छ र त्यो बिक्री गरिरहँदाखेरि धेरै टाढाको भन्दा नजिकको मान्छेलाई बिक्री गर्न सजिलो हुन्छ सहज हुन्छ र नजिकको भनेको साथी हो साथीलाई चाहिँ लागुसत्रको कुलतमा पार्नका लागि साथीले नै सहयोग गरिरहेको अवस्था छ यो एकदमै डरलाग्दो अवस्था छ र त्यो चाहिँ विभिन्न किसिमका लागुसत्र प्राप्ति कहाँबाट गर्ने ल्याउने चाहिँ कहाँबाट त भन्दाखेरि खुला सिमाना भएका कारणले गर्दाखेरि र इन्डियामा यो सहज रूपमा पाउने भएका कारणले गर्दाखेरि भारततर्फबाट खुला सिमानाबाट यो लागुसत्र भित्रिरहेको अवस्था छ र हामीले यी लागुसत्र सम्बन्धी मुद्दाहरू हुन् समस्याहरू हुन् र विश्वको सबैभन्दा मैले केही फ्याक्टहरू पनि यहाँहरूलाई भन्न चाहन्छु केही यथार्थ कुराहरू अथवा फ्याक्टहरू मैले यहाँलाई भन्न चाहन्छु फ्याक्टहरूको कुरा गर्नुपर्दाखेरि विभिन्न मैले अघि एउटा फ्याक्ट तपाईँलाई भने खास गरी लागुसत्रको अहिले प्रयोग जसले अगाडि बढिरहेको छ त्यसमा सबैभन्दा बढी प्रयोग हुने सबैभन्दा बढी प्रयोग हुने गाँजा नै हो मैले यहाँलाई भनिसकेको छु विश्वमा सबैभन्दा बढी प्रयोग हुने लागुसत्र भनेको गाँजा हो र त्यो सँगसँगै 2020मा हेर्नुहोस् है एकदमै 2020मा विश्वको जनसङ्ख्याको 4% अर्थात् 209 मिलियन भन्छ अर्थात्
विश्वमा 209 मिलियन विश्व जनसंख्याको 4% हेर्नुस् है यो 40 होइन 4% हो विश्व जनसंख्याको कुल जनसंख्याको 4% विश्वको कुल जनसंख्याको 4% चाहिँ व्यक्तिहरूले अहिले चाहिँ विभिन्न किसिमका लागोस प्रयोग गर्छन् विभिन्न किसिमका भन्दा पनि गाजाको प्रयोग गर्ने कुराहरु मैले गरेको थिए गाजाको प्रयोग गर्ने 4% छन् भने सबैभन्दा बढी उत्तर अमेरिकामा रहेका छन् सबैभन्दा बढी गाजाको सेवन गर्ने उत्तर अमेरिकामा मैले यहाँलाई अघि निवेदन पनि गरिसकेको छु उत्तर अमेरिकामा सबैभन्दा बढी गाजाको प्रयोग गर्छन् र पछिल्लो एक दशकमा 10 वर्षमा पछिल्लो 10 वर्षको रेशियो हेर्ने हो भने विश्वमा गाजाको प्रयोगकर्ता 23% ले बढेका छन् है यो एकदमै यो जोखिम हेर्नुस् यहाँबाट हामी यसको जोखिमको अनुमान गर्न सक्छौं विश्वमा गाजाको प्रयोगको कुरा गर्ने हो भने 209 मिलियन अर्थात हामी 2 अरब भन्दा बढी मानिसले हेर्नुस् त विश्वमा 2 अरब भन्दा बढी मानिसले चाहिँ गाजाको प्रयोग गर्ने गरेका छन् 2 अरब भन्दा बढी मानिसहरूले गाजाको प्रयोग गर्ने गरेका छन् र हामीले चाहिँ एकदम सचेत हुनुपर्ने अवस्था के छ भन्दाखेरि 23% ले गत 10 वर्षमा पछिल्लो 10 वर्षमा गाजाको भनेर प्रयोग गर्ने सेवन गर्ने जति पनि संख्या छ त्यसमा चाहिँ 23% ले वृद्धि भएको देखिएको छ र सबैभन्दा घातक लागौषध है यहाँहरुले चाहिँ जानकारी गराउनै पर्ने हुन्छ मैले सबैभन्दा घातक लागोसको रूपमा कुन होला यहाँहरुलाई चाहिँ गेस गर्नका लागि पनि मैले अनुरोध गरे सबैभन्दा घातक रासायनिक घातक चाहिँ सबैभन्दा घातक लागोसत कुन हो विश्वमा यहाँ मैले चाहिँ भने करिब 209 मिलियन अथवा 2 अरब भन्दा बढी मानिसहरुले अहिले यसको प्रयोग गरिरहेका छन् गाजाको प्रयोग गरिरहेका छन् र चाहिँ अहिले हेर्ने हो भने विश्वमा सबैभन्दा घातक अथवा जसले चाहिँ विभिन्न समस्याहरू सिर्जना गर्छ सो सबैभन्दा चाहिँ घातक रूपमा रहेको छ अथवा जसले सबैभन्दा बढी हानि गर्छ जसले सबैभन्दा बढी व्यक्तिको मृत्यु हुन्छ त्यस्तो किसिमको लागुसत कुन हो यहाँहरूले चाहिँ के अनुमान गर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला कमेन्टमा कमेन्ट गर्नुहोला विश्वमा सबैभन्दा घातक सबैभन्दा डेन्जर सबैभन्दा होइन मानिसको मृत्यु गराउने चाहिँ घातक लागुसत चाहिँ कुन हो अथवा जसको ओभरडोजका कारणले जसका ओभरडोजका कारणले गर्दाखेरि अमेरिकामा मात्रै है अमेरिकामा मात्रै 2020मा सन् 2020मा अमेरिकामा मात्रै सन् 2020 एक वर्षको अवधिमा 91,000 मानिसको मृत्यु भएको छ मृत्यु किन त भन्दाखेरि ओभरडोज ओभरडोजले है साथीहरु ओभरडोजका कारणले गर्दाखेरि अमेरिकामा मात्रै सन् 2020मा ओभरडोजका कारणले गर्दाखेरि करिब 91,000 भन्दा बढी मानिसको मृत्यु भएको छ त्यो कुन कुन लागुसत हो यहाँले चाहिँ गेस गर्न सक्नुहुन्छ कुन भन्न सक्नुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र यो चाहिँ अफिम हो अफिम जन्य पदार्थहरू है अफिम जन्य लागुसत हुन त हामीले गाजाको कुरा गर्यौँ गाजा सबैभन्दा बढी प्रयोग हुने इजिली एभाइलेबल हुने लो कस्टमा पाइने लागुसत हो यद्यपि त्योभन्दा पनि डेन्जर त्योभन्दा पनि खतरनाक चाहिँ के हो त भन्दाखेरि अफिम हो अफिम जन्य पदार्थहरू यसको प्रयोग चाहिँ ले गर्दाखेरि विश्वमा थुप्रै मानिसहरूको वार्षिक रूपमा मृत्यु हुने गरेको छ अमेरिकामा मात्रै 2020मा 91,000 भन्दा बढी मानिसको मृत्यु चाहिँ गाजाको सरी अफिमजन्य पदार्थहरूको सेवनका कारणले भएको थियो त्यस कारणले लागुसत जुनसुकै होस् चाहे त्यो गाजा होस् त्यसले पनि कुनै न कुनै किसिमको असर गर्छ त्यसले चाहिँ होइन दिमागी रूपमा एकदमै डल बनाउँछ मानिसलाई पछि गएर सुरुका दिनहरूमा चाहिँ यसो रमाइलोको लागि खाने गरिन्छ र पछि अन्तत त्यसले धेरै किसिमका समस्याहरू सिर्जना गर्छ चाहे त्यो अफिम होस् चाहे त्यो कोकिन होस् चाहे त्यो नियन्त्रित लागुसत
औषधहरु विभिन्न किसिमका ट्याब्लेटहरु हुन् विभिन्न किसिमका इन्जेक्सनहरु हुन् यी सबैले चाहिँ शारीरिक रूपमा मानसिक रूपमा निगेने असर गर्छ अब यो सँगसँगै हामीले यो सँगसँगै हामीले चाहिँ एउटा लागौस कहाँ फस्टाउँछ भन्ने कुराहरु पनि हामीले बुझ्न जरुरी छ अर्थात कस्तो ठाउँमा लागौस फस्टाउँछ त यो फस्टाउने माहौल के हुन्छ लागौसहरु कस्तो ठाउँमा चाहिँ यसको प्रयोग बढ्दै जान्छ के सामान्य रूपमा लागौसको प्रयोग बढ्छ त अर्थात सबै कुराहरु ठीक छ सबै कानूनको शासन छ हैन नैतिकवान छन् व्यक्तिहरु समाज एउटा राम्रो गतिमा अगाडि बढिरहेको छ भने त्यस्तो ठाउँमा लागौस फस्टाउँछ त पक्कै पनि जहाँ चाहिँ सिस्टम छ जहाँ चाहिँ भनौं न हरेक कुराहरु चाहिँ अनुशासित अनुशासन छ हरेक कुराहरु एउटा सही ढंगले चाहिँ भइरहेका हुन्छन् त्यस्तो ठाउँहरुमा लागौस फस्टाउने सम्भावना कम हुन्छ र कस्तो ठाउँमा फस्टाउँछ त लागौस फस्टाउने ठाउँ कस्ता के हुन्छन् त कहाँ फस्टाउँछ त लागौस यो कुराहरु हामीले जानकारीमा राख्नु एकदमै आवश्यक छ जस्तो लाग्छ हामीले पहिलो कुरा त हामीले चाहिँ जान्नुपर्ने कुरा के छ त भन्दाखेरि एउटा सबैभन्दा महत्त्वपूर्ण भनेको जहाँ अभाव छ हेर्नुस् है अभाव छ कुनै न कुनै किसिमको जहाँ अभाव छ त्यो अभाव भएको ठाउँमा लागौसको यसको दुर्वेशनी यसको प्रचार प्रसार यसको कारोबार फस्टाउँछ अभाव भन्नाले त्यहाँ चाहे शिक्षाको अभाव हुन सक्छ हैन त्यहाँ रोजगारीको अभाव हुन सक्छ त्यहाँ चाहिँ अवसरको अभाव हुन सक्छ है त्यहाँ चाहिँ विभिन्न किसिमका अभावहरु विभिन्न किसिमका कुराहरुको कमी जहाँ छ त्यहाँ चाहिँ लागौसहरु फस्टाउने गरेको पाइएको छ खासगरी अहिले यी विभिन्न किसिमका कुराहरु शिक्षाको रोजगारीको स्वास्थ्यको त्यसैगरी काउन्सिलिङको हैन अवसरहरुको अपर्चुनिटीहरुको यी विभिन्न कुराहरुको चाहिँ अभाव जहाँ छ त्यहाँ चाहिँ लागौसको चाहे त्यो सेवन होस् चाहे त्यो दुरुपयोग होस् चाहे चाहिँ प्रसार प्रसार होस् बेचबिखन होस् उत्पादन होस् भण्डारण होस् होइन यी विभिन्न किसिमका एक्टिभिटीहरू त्यहाँ चाहिँ बढी हुने गर्दछन् र अर्को चाहिँ जहाँ चाहिँ द्वन्द्व छ मैले अघि भनिसकेको छु जहाँ चाहिँ द्वन्द्व छ सङ्कट छ क्राइसिस छ खास गरी हामीले लागौस जस्तो कोभिडको समयमा कोभिड नाइन्टिन पश्चात चाहिँ लागौसहरूको चाहिँ प्रयोग पनि बढ्यो किन बढ्यो भन्दा त्यहाँ चाहिँ विभिन्न किसिमका सङ्कटहरू आए मानिसहरू चाहिँ डिप्रेसनमा जान थाले होइन लागौसलाई चाहिँ यसको चाहिँ अब उपाय भनेको चाहिँ लागौस सेवन गर्ने र त्यसबाट चाहिँ छुटकारा पाउने हो भन्ने किसिमका सोचहरू पलाए द्वन्द्व हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सबै कुराहरूको त्यहाँ चाहिँ भनौँ नराम्रा कुराहरू चाहिँ फस्टाउने अवसर द्वन्द्वमा सृजना हुन्छ त्यहाँ कालोबजारी हुन्छ त्यहाँ चाहिँ अभाव हुन्छ त्यहाँ लुटपाट हुन्छ त्यस्ता ठाउँहरूमा चाहिँ लागौसको माध्यमबाट चाहिँ आफ्नो उपस्थिति खोज्ने अवस्था हुन्छ र यसका चाहिँ कारोबारीहरू सङ्गठित रूपमा अपराध गर्ने अपराधीहरूले पनि त्यो ठाउँ हेरिरहेका हुन्छन् जहाँ चाहिँ अभाव हुन्छ जहाँ चाहिँ सङ्कट हुन्छ र त्यो सँगसँगै जहाँ चाहिँ कानुनको शासन कमजोर छ कानुनको शासन कमजोर भएको ठाउँमा तपाईँ हामीले पनि केही समय अगाडि सुन्यौँ होइन विभिन्न ठाउँमा जस्तो सिन्धुलीमा चाहिँ कारागारबाटै लागौस कारोबारीहरूले चाहिँ कारागार जेलबाटै चाहिँ यस किसिमको सरकार चलाइरहेको अर्थात् यसको चाहिँ कारोबार गरिरहेको पनि भन्ने कुराहरू सुन्यौँ कतिपय ठाउँमा चाहिँ भनौँ न एउटा व्यक्तिको नाममा अर्को व्यक्ति चाहिँ कारागारमा बसिरहेको अवस्था पनि हामीले देख्यौँ र अर्थात् जहाँ चाहिँ कानुनको शासन कमजोर छ सरकार कमजोर छ सरकारले चाहिँ कानुनको पूर्णतया कार्यान्वयन गर्न सक्दैन त्यस्ता ठाउँहरूमा चाहिँ यसको बढी जस्तो जहाँ चाहिँ भनौँ न यस कानुन यसप्रतिको कानुन जुन लागौसप्रतिको कानुन चाहिँ कमजोर छ जहाँ कडा कानुन हुँदाहुँदै पनि कार्यान्वयन कमजोर छ जहाँ चाहिँ त्यसका चाहिँ संयन्त्रहरू कमजोर छन् त्यस्ता ठाउँहरूमा लागौसको कारोबार बढेको पाइन्छ नेपालमा जति पनि लागौस भित्रिने गरेको छ यो एकदमै महत्त्वपूर्ण कुरा तपाईँलाई म सूचना जानकारी दिँदैछु नेपालमा जति पनि लागौस भित्रिने गरेको छ त्यो सबै लागौस नेपालकै मार्केटमा बिक्री हुने होइन नेपालमै खपत हुने होइन नेपालको कानुनको कमजोरी अर्थात् भनौँ नेपालमा हामीले दिएको सुरक्षा व्यवस्थाको कमजोरी यहाँ कमजोर कानुनको शासन भएका कारणले गर्दाखेरि त्यो कमजोर पोइन्टहरूलाई खोजी गरेर त्यस लुपहोलहरूको फाइदा उठाएर कारोबारीहरूले नेपाललाई लागौसको ट्रान्जिटको रूपमा विकास गरिरहेका हुन् नि त
होइन त्यसकारणले गर्दाखेरि हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दा यसको कारोबार कसरी भइरहेको छ यसको चाहिँ त्यसको पछाडी त्यहाँको कानूनको शासन कस्तो छ हैन रुल अफ लले कसरी काम गरिरहेको छ भन्ने कुराहरू हामीले ध्यान दिनु जरुरी छ र जहाँ चाहिँ राम्रो अभिभावकत्व छैन यो पनि हामीले एकदमै महत्त्वपूर्ण कुरा हो एकदमै ध्यान दिनुपर्ने हुन्छ अभिभावकहरु तपाई हामी जति पनि अभिभावकहरुले हेरिरहेका छौ हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि अभिभावक हौ चाहे चाहिँ हामी अभिभावकका छोराछोरीहरु सन्तानहरु हौ हामीले अभिभावकले आफ्नो ठाउँमा भूमिका निर्वाह गरिरहनु भएको छ कि छैन त्यो आफ्नो ठाउँमा छ र त्यो सँगसँगै सन्तानहरु तिनका सन्तानहरुले बालबालिकाहरुले आफू चाहिँ एउटा राम्रो भनौं न सन्तानको रूपमा रहेको छु कि छैन त्यो कुराहरु पनि विचार गर्नुपर्ने हुन्छ काउन्सिलिङ राम्रो नहुँदा परिवारहरुको बीचमा विखण्डन हुँदा बाबुआमाले चाहिँ उचित तरिकाले चाहिँ आफ्नो छोराछोरी कतापट्टि गइरहेको छ भन्ने कुराहरुको नजिकबाट एनालाइसिस नगरिदाखेरि यो समस्या झन् बल्झेको देखिन्छ मैले एउटा उदाहरण दिन चाहे कैलाली जिल्लामा यो वर्षमा यो भन्दा अघिल्लो आर्थिक वर्ष 78-79 मा जति पनि लागुसुतका सेवनकर्ताहरूले पहिलो पटक त्यो वर्षमा प्रयोग गरे र पहिलो पटक प्रयोग गर्दा गर्दै प्रहरीले पक्राउ गर्यो त्यस्ता किसिमका प्रयोगकर्ताका अभिभावक मध्ये 100% अभिभावकलाई 100%लाई यो कुराको जानकारी छैन कि आफ्नो छोराले अथवा आफ्नो छोरीले लागुसुतको प्रयोग गर्छ अथवा हामी कति अननोन छौ अभिभावकहरु कति अननोन हुन्छ यो विषयप्रति हैन त्यसकारणले अभिभावकको चासो त्यसमा कति छ छोराछोरीमा कति छ भन्ने कुराहरुले पनि अर्थ राख्छ त्यसकारणले हामीले बुझ्नुपर्ने कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि राम्रो अभिभावकत्व हामीले दिन सकेका छौ कि छैन त्यो कुराले पनि म्याटर गर्छ हामी कहाँ चाहिँ विदेशी रोजगारका लागि चाहिँ बाबु विदेशमा जाने अर्थात आमा विदेशमा जाने र यहाँ चाहिँ छोराछोरीलाई बोर्डिङमा राख्ने होस्टेलमा राख्ने अर्थात आफन्तसँग राख्ने त्यस्ता किसिमका हाम्रा सोचाइका कारणले हाम्रो कार्यशैलीका कारणले गर्दाखेरि पनि लागुसुतको जोखिम बढिरहेको छ यसप्रति पनि ध्यान दिनुका लागि म अनुरोध गर्छु र यो सँगसँगै स्थानीय सरकार कुरा पनि यहाँनिर स्थानीय सरकार जुन अहिले 753 स्थानीय तहहरू छन् त्यहाँबाट पनि लागुसुत रोकथाम र नियन्त्रणको लागि थुप्रै प्रयासहरू भइरहेका छन् यद्यपि धेरै ठाउँहरूमा स्थानीय सरकारले धेरै प्रयासहरू गरेको छैन स्थानीय सरकारले पर्याप्त पहलहरू गरेन भन्ने कुराहरू आम गुनासोको रूपमा आएको छ किनभने नजिकको सरकार स्थानीय सरकार हो र सबैभन्दा पहिले गुनासो गएर गुनासो गर्ने सरकार पनि भएको कारणले गर्दाखेरि स्थानीय सरकारको उपस्थिति कस्तो छ त्यो कुराहरूले पनि फरक पार्छ यो मैले यहाँहरूलाई जानकारी गराउन चाहे स्थानीय सरकारको उपस्थिति कस्तो छ त्यो कुराहरूले पनि लागुसुतको जोखिम कतिको छ अथवा जोखिम कतिको न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरूमा अर्थ राख्छ यसर्थमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ र अर्को चाहिँ लागुसुतको समस्यालाई व्यवस्था गर्दा लागुसुतको समस्यालाई व्यवस्था गर्दा अर्थात् यो के देखेको छ भन्दा पछिल्लो समयमा लागुसुतको यसको जोखिम बढिरहेको छ र लागुसुतको समस्या भनेको व्यक्तिले आफूलाई नपरेजन्जलसम्म अथवा छिमेकीलाई परेको समस्या मेरो होइन भन्ने किसिमको त्यो प्रवृत्ति त्यो सोच छ र यो कारणले गर्दाखेरि पनि समस्या सृजना भइरहेको छ यहाँहरूले देख्न सक्नुहुन्छ यी विभिन्न कारणहरूले गर्दाखेरि लागुसुतको जोखिम पनि बढिरहेको छ र त्यस्ता ठाउँहरूमा त्यहाँ चाहिँ यसको अभाव जहाँ चाहिँ अभाव छ त्यहाँ चाहिँ लागुसुतको कारोबार प्रयोग उत्पादनदेखि लिएर सबै कुराहरू फस्टाउने अवस्था छ र जहाँ चाहिँ भनौँ न विभिन्न किसिमको द्वन्द्वहरू छ अर्थात् विभिन्न सङ्कटहरू छ त्यो ठाउँमा चाहिँ लागुसुतहरूको प्रयोग फस्टाउने कानुनको शासन कमजोर भएको ठाउँमा लागुसुतको प्रयोग फस्टाउने त्यसै गरी राम्रो अभिभावकत्वको अभावमा पनि लागुसुतको प्रयोग फस्टाउने प्रयोग मात्र होइन त्यसको ओसार पसारदेखि लिएर त्यसको सेवन उत्पादन ओसार पसार कारोबार सेवन भण्डारण यी सबै कुराहरू चाहिँ फस्टाउने गरेको हामी सहजै अनुमान गर्न सक्छौँ त्यसर्थमा चाहिँ
हामीले चाहिँ यो विश्वव्यापी रूपमा बढ्दै गएको लागु औषधको समस्यालाई समाधान गर्न आवश्यक छ र यो समाधान गर्नका लागि सबैले आफ्नो ठाउँबाट उत्तिकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ र हामीले चाहिँ नियमित रूपमा चाहिँ लागु औषध नियन्त्रण शाखा गृह मन्त्रालयको लागु औषध नियन्त्रण शाखाबाट र मेरो YouTube च्यानल गोकर्ण प्रसाद उपाध्यायको आधिकारिक YouTube च्यानलबाट प्रत्यक्ष लाइभ मार्फत यहाँ सँग जोडिने हामीले प्रयास गरिरहेका छौँ र यहाँहरूका जिज्ञासा कमेन्टहरूलाई लिँदै पनि गइरहेका छौँ सोही सन्दर्भमा आज यहाँहरूलाई मैले लागु औषधको अवस्था ओभरअल अवस्था के छ र यहाँहरूका जिज्ञासाहरू के छन् भनेर मैले सोध्न खोजेको थिएँ यहाँहरूबाट धेरै कमेन्टहरू आएका छैनन् यद्यपि सम्भवतः लागु औषधको बारेमा यहाँहरूको सचेतना लेभल बढेको हुनुपर्छ अथवा यसप्रति चाहिँ केही जानकारी बढेको हुनुपर्छ होइन भने पनि यो समस्यालाई चाहिँ अब फरक तरिकाले समाधान गर्ने आफ्नो समाजमा गाउँ टोल छिमेक परिवार र भनौँ न राष्ट्रमा नै लागु औषधको समस्यालाई न्यूनीकरण गर्नका लागि यहाँहरूको सोच आएको हुनुपर्छ जस्तो लाग्छ यहाँहरूले चाहिँ नियमित रूपमा हामीसँग जोडिएर यसप्रतिको ज्ञानलाई सचेतनालाई फैलाउने काममा सहयोग गरिदिनु भएको छ त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद हामी नियमित रूपमा चाहिँ लागु औषध सम्बन्धी कार्यक्रम लिएर आइरहेका छौँ हाम्रो हौसला र उत्साह बढाइदिनको लागि तपाईँले नियमित रूपमा हामीलाई हेरिदिनु भएको छ र यसको लागि चाहिँ कमेन्ट लाइक कमेन्ट सेयर गरिदिनु भएको छ अझै पनि यसलाई बढीभन्दा बढी अझै पनि यसलाई चाहिँ बढीभन्दा बढी व्यक्तिहरूसँग पुर्याउनका लागि तपाईँले भूमिका खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूबाट फेरि मैले अब आजको यो सेसनलाई हामी अन्त्य गर्न अन्त्यतिर गइरहेका छौँ र यहाँहरू मार्फत केही जानकारीहरू अरू तपाईँहरूले लिनुपर्नेछ जानकारीहरू लिनुपर्नेछ भने यहाँहरू मार्फत प्रश्नहरू आउन भन्न चाहन्छु र मैले चाहिँ लागु औषध नियन्त्रण शाखाको तर्फबाट अथवा गृह मन्त्रालयको तर्फबाट अथवा एउटा व्यक्तिगत रूपमा तपाईँहरूलाई चाहिँ गर्नुपर्ने काउन्सिलिङको पाटोबाट अथवा विभिन्न एङ्गलबाट मैले तपाईँहरूलाई जवाफ दिने प्रयास गर्नेछु यहाँहरूले भन्नुभएको छ युजर केसमा मुद्दा चलाउन जरुरी छ र भन्नुभएको छ बासु कुमारजीले फरेन जबको लागि एप्लाई गर्दा पुलिस हिस्ट्रीले गर्दाखेरि बाहिर जान मिल्दैन र त्यस्तो बाहिर जान नमिल्ने ठाउँमा के गर्नुपर्छ भनेर भन्नुभएको छ वास्तवमा यो नेपाल प्रहरीसँग सम्बन्धित तपाईँको प्रश्न हो युजर केसमा मुद्दा चलाउन नमिल्ने होइन पक्कै पनि मिल्छ किनभने लागु औषधको सेवन भनेको कानुन त क्षम्य छैन कतिपय लागु औषधहरू छन् जसले चाहिँ समाजमा थुप्रै किसिमका विकृतिहरू सिर्जना गरिरहेका छन् त्यसर्थमा लागु औषधको सेवन पनि अपराध हो र यो अपराध गरिसकेपछि कसैलाई छुट छैन चाहे त्यो व्यक्ति जोसुकै व्यक्ति होस् र यहाँले भन्नुभएको जस्तो विदेश जाँदाखेरि कतिपय ठाउँमा पुलिस प्रहरी प्रतिवेदन खोज्छ र त्यो प्रहरी प्रतिवेदनमा लागु औषधको सेवन गरेका कारणले गर्दाखेरि विदेश जान नपाइरहेको अवस्था पनि छ यद्यपि व्यक्तिले छोडिसकेको र त्यसबाट मुक्त भइसकेको अवस्थामा पनि किनभने हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि प्रहरीले किन अर्थात् सरकारले किन चाहिँ लागु औषधको मुद्दामा यति कडाइ गर्यो त लागु औषधको सेवन गर्दाखेरि यति कडाइ किन गर्यो त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनहरूले है साथीहरू एकदमै ध्यान दिनुपर्ने कुरा छ अन्तर्राष्ट्रिय कानुनहरूलाई हामीले फलो गर्नुपर्छ ती कानुनहरूमा पनि यो व्यवस्था गरिएको छ लागु औषधलाई कतिपय देशमा लागु औषधको सेवनलाई पनि कतिपय ठाउँ मृत्युदण्डसम्म दिने गरेको पनि पाइएको छ यसर्थमा चाहिँ लागु औषधले थुप्रै किसिमका क्राइमहरू सिर्जना गर्ने समाजमा शान्ति सुरक्षामा खलल पार्ने र व्यक्तिको उत्पादन क्षमतामा पनि असर गर्ने भएका कारणले गर्दाखेरि धेरै देशहरूले यसलाई चाहिँ एउटा गम्भीर अपराधको रूपमा लिएका छन् र ती देशहरूले लागु औषधको सेवन गर्ने व्यक्तिलाई नपठाऊ भन्ने किसिमको भनौँ न समन्वय हामीसँग गरिरहेको हुँदा सरकारसँग गरिरहेको हुँदाखेरि यो यस किसिमको समस्या सिर्जना भएको हो र यसबाट चाहिँ यो कुराहरू पनि सम्भवतः कतिपयलाई जानकारी छैन जसले चाहिँ विदेशमा गएर चाहिँ आफ्नो करियर बनाउन चाहनुहुन्छ उहाँहरूले आजका दिनमा लागु औषध सेवन गर्दाखेरि त्यसले भोलिको दिनमा चाहिँ तपाईँको करियर चौपट हुनसक्छ तपाईँका ड्रिमहरू तपाईँका सपनाहरू टुट्न सक्छन् त्यस अर्थमा पनि हामीले लागु औषधबाट एकदमै टाढा रहनु आफूलाई चाहिँ एकदमै टाढा राख्नु आवश्यक छ भन्न चाहन्छु निकै राम्रो प्रश्न गर्नुभयो त्यसको लागि धेरै धन्यवाद छ बासु कुमारजीलाई र यहाँहरूका पनि केही जिज्ञासा प्रश्नहरू छन् भने कृपया उल्लेख गर्नुहोला म तपाईँहरूको प्रश्नको जिज्ञासाको जवाफ दिने प्रयत्न गर्नेछु
ईश्वर प्रसाद उपाध्याय जीले गुड जब भन्नु भएको छ, धन्यवाद छ तपाईँलाई, एकदमै धन्यवाद छ। तपाईँ नियमित रूपमा चाहिँ जोडिनु होला यससँग, यो हाम्रो लाइभसँग भन्ने पनि आशा व्यक्त गर्दछु। र यहाँहरूका केही कमेन्टहरू जिज्ञासाहरू छैनन् भने मैले यहाँहरू सम्पूर्णसँग आज बिदा हुने अनुमति चाहन्छु र आगामी दिनमा यहाँहरूसँग जोडिएर धेरै कुराहरू सेयर गर्ने अनुमति चाहन्छु भन्दै म नेपाल सरकार गृह मन्त्रालय लागू सर नियन्त्रण शाखाको उपसचिव गोकर्ण प्रसाद उपाध्याय तथा यहाँहरूमध्ये कतिपय को लेखक तथा प्रशिक्षक कतिपयले चाहिँ मलाई लेखक र प्रशिक्षकको रूपमा पनि बुझ्नुभएको छ, लिनुभएको छ। म लेखक तथा प्रशिक्षक पनि भएको नाताले म यहाँबाट तपाईँहरूलाई सम्पूर्णलाई देश विदेशबाट हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। यहाँहरूको आगामी दिनहरू शुभ रहन्, लागुसतको कुलबाट बचाउनु बचाऊ, आफ्नो परिवार समाज र यो राष्ट्रलाई पनि बचाऊ। तपाईँ हामी एउटा नागरिक भएको नाताले नागरिक पनि बिना वर्दीका प्रहरी हुन्, तपाईँ हाम्रो कर्तव्य हो यो राज्यलाई, यो राष्ट्रलाई, यो समाजलाई, यो भनौँ ठाउँलाई, यो आफ्नो परिवारलाई सुरक्षित राख्ने, त्यसर्थमा तपाईँ हाम्रो सबैको भूमिका महत्त्वपूर्ण रहोस् भन्दै बिदा हुन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार, शुभरात्री।